हाई फ्रेंड्स, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेंड्स, इन्फिनिक्सले आफ्नो हट सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन इन्फिनिक्स हट 30 लाई ग्लोबल लन्च गरिसकेको छ र केही दिन अगाडि भने इन्फिनिक्सले आफ्नो इन्फिनिक्स हट 30i स्मार्टफोनलाई इन्डियामा लन्च गरेको थियो। र एउटा कुरा म तपाईहरुलाई के भन्न चाहन्छु भने धेरै जसो स्मार्टफोनहरुलाई एकदमै रिजनेबल प्राइसमा लन्च गर्ने गरेको हुन्छ र मलाई जहाँसम्म लाग्छ इन्फिनिक्स हट 30 स्मार्टफोनलाई पनि एकदमै राम्रो प्राइस पॉइन्टमा लन्च गर्नेछ र यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा कुरा पर्दा नेपाली 20-25 हजारको प्राइस पॉइन्टमा चाहिँ इन्डियामा लन्च हुँदैछ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौं इन्फिनिक्स हट 30 स्मार्टफोनको बारेमा, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईहरुलाई के कस्ता फिचरहरु पाउनुहुनेछ, साथै हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन, यदि लन्च भएपछि के कति प्राइस पॉइन्टमा आउनेछ, सम्पूर्ण विषयमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछौं। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, सबैभन्दा पहिला हामी यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा कुरा गर्नेछौं। डिजाइनको बारेमा कुरा पर्दा यो स्मार्टफोन भने एकदमै गुड लुकिङ डिजाइनको साथमा लन्च हुँदैछ। यसको पछाडिपट्टि टप लेफ्ट साइडमा डुअल क्यामेराको सेटअप, साथमा एउटा एलईडी फ्ल्याश र तलपट्टि भने तपाईहरुलाई इन्फिनिक्सको ब्रान्डिङ पाउनुहुनेछ र अगाडिपट्टि भने तपाईहरुलाई यसमा सेन्डल पञ्चल कटरको साथमा चाहिँ डिस्प्ले पाउनुहुनेछ र डिस्प्ले प्रोटेक्सनको बारेमा कुरा पर्दा यसमा भने तपाईहरुलाई पान्डा ग्लासको प्रोटेक्सन पाउनुहुनेछ। सिरियसली भन्नु पर्दा यो स्मार्टफोनको बिल्ड क्वालिटी र डिजाइन भने एकदमै राम्रो रहेको छ र डिस्प्लेको बारेमा कुरा पर्दा तपाईहरुले भने यो स्मार्टफोनमा 6.8 इन्चको FHD प्लस IPS LCD प्यानल पाउनुहुनेछ। साथमा गेमिङको लागि भने यसमा तपाईहरुलाई 90 हर्ट्जको फास्ट रिफ्रेश रेट पनि पाउनुहुनेछ। अनि ब्याटनेस भने तपाईहरुले यो स्मार्टफोनमा 500 निट्सको ब्याटनेस पाउनुहुनेछ। इन्डोर र आउटडोर युजको लागि भने तपाईहरुलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा भन्नु पर्दा डिस्प्ले भने यस प्राइस पोइन्ट अनुसार एकदमै राम्रो रहेको छ। तपाईहरुलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। अब पर्फर्मेन्सको बारेमा कुरा पर्दा यो स्मार्टफोन भने मिडियाटेकको हिलियो G88 चिपसेटको साथमा लन्च भएको छ। साथमा LPDDR4S को र्याम टाइप र eMMC 5.1 को स्टोरेज टाइप रहेको छ। अलिकति यहाँनिर भने इन्फिनिक्सले खराब काम गरेको छ। एटलिस्ट स्टोरेज टाइप भने यसमा हामीलाई UFS 2.2 दिएको भए अझ राम्रो हुने थियो र गेमिङ ग्राफिक्स भने यसमा तपाईहरुलाई आलमालीको G57 MC2 डुअल कोर GPU पाउनुहुनेछ र गेमिङ ग्राफिक्स भने यसमा तपाईहरुलाई डिसेन्ट पाउनुहुनेछ। फ्रेन्ड्स, ओभरअलमा यो चिपसेटको बारेमा कुरा पर्दा तपाईहरुलाई भने यो स्मार्टफोनमा गेमिङको लागि र डे टु डे युजको लागि भने कुनै पनि शिकायत आउने छैन। तपाईहरुले यो स्मार्टफोनमा PUBG, फ्री फायर जस्ता गेमहरु भने इजिली खेल्न सक्नुहुनेछ र सफ्टवेयर भने तपाईहरुले यो स्मार्टफोनमा Android 13 पाउनुहुनेछ आउट अफ द बक्स, जो भने एकदमै राम्रो कुरा हो र यो भने रन गर्नेछ XOS मा रन गर्नेछ, जसमा तपाईहरुलाई सफ्टवेयर एक्सपिरियन्स भने डिसेन्ट पाउनुहुनेछ। अब क्यामेराको बारेमा कुरा पर्दा तपाईहरुले भने यो स्मार्टफोनमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र अर्को भने डेप्थ सेन्सर पाउनुहुनेछ र सेल्फी क्यामेरा भने तपाईहरुलाई यो स्मार्टफोनमा 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ र भिडियो रेकर्डिङको बारेमा कुरा पर्दा तपाईहरुले यिनी क्यामेराहरुबाट 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक प्राइजिङ अनुसार पनि यो स्मार्टफोनको क्यामेरा सेटअप भने ठिकठाकै रहेको छ। क्यामेराको मामलामा तपाईहरुलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन र ब्याट्री भने तपाईहरुलाई यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री पाउनुहुनेछ, जसलाई चार्ज गर्नको लागि 33 वाटको फास्ट चार्जर तपाईहरुले बक्समा पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुरा पर्दा तपाईहरुले भने यो स्मार्टफोनमा साइड फिंगरप्रिन्ट स्क्यानर पाउनुहुनेछ, फेस अनलक पनि पाउनुहुनेछ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5mm ज्याक पनि दिएको छ र स्पिकर भने तपाईहरुले यो स्मार्टफोनमा सिंगल स्पिकर पाउनुहुनेछ, जो भने लाउड हुनेवाला छ र बाँकी सबै बेसिक सेन्सरहरु चाहिँ तपाईहरुले यो स्मार्टफोनमा पाउनुहुनेछ। सेन्सरको मामलामा यसमा तपाईहरुलाई कुनै पनि शिकायत आउने छैन। अब हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाल एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो स्मार्टफोन भने हाम्रो नेपालमा 20 देखि 25 हजारको बीचमा आउनेछ। यदि यस प्राइस पोइन्टमा आउँछ भने चाहिँ यो स्मार्टफोन एकदमै बेस्ट हुनेवाला छ। अब लन्च डेटको बारेमा कुरा पर्दा पहिला भने यो स्मार्टफोन इन्डियामा लन्च हुनेछ र इन्डियामा लन्च भइसकेपछि सायद केही महिनापछि यो स्मार्टफोन हाम्रो नेपालमा पनि आउनेछ। ल त साथीहरु, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई भने यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट पनि गर्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल पहिलोपटक हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।